के भयो यस्तो गिबिना मगरलाई अरूलाई सहयोग गर्ने गिबिना मगर स्वयं आफै यति बेला निकै अशक्त र बिरामी भएको कुरा उनले जानकारी गराएका छन् टिकटक लाइभबाट उनले आफू बिरामी भएको कुरा जानकारी गराउँदै उक्त भिडियो पनि यति बेला प्राइभेट राखेका छन् गिबिना मगरको फ्यान फलोसले भने उनलाई के भएको हो कसो भएको हो अरूलाई सहयोग गर्ने देवी तिमी बिरामी हुनै सक्दैनौ भन्दै यति बेला सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन् उनको बारे उनको घर परिवार बाहेकसम्म त अरू कसैलाई पनि थाहा छैन यो कुरा अहिलेसम्म उनले प्राइभेटै राखिरहेका छन् जानकारी पनि गराएका छैनन् तर उनका फ्यान फलोसले भन्ने जान्न चाहिरहेका छन् टिकटक लाइभ बसेर अरू कसैले आफ्नो लागि गर्छन् भने गिबिना मात्र त्यस्ता थिए जसले अरूको लागि सोच्थे आफूले कमाएको सम्पूर्ण पैसा उनी अरूलाई दिन्दथे दुखी गरिब पिँढीको लागि सहयोग गर्दै आइरहेका गिबिनाको फ्यान फलोस पनि निकै ठुलो रूपमा रहेको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा गिविना मगर यति बेला सहयोग गरिदिन अपिल गरिरहेका छन् अर्थात् भगवानकै भर पर्नमा पनि सम्पूर्ण फ्यान फलोसलाई अनुरोध गरेका छन् यदि भगवानले साथ दिए आफू पूर्ण तपाईँहरू माझ आउने बाचाको साथ गिबिनाले उक्त लाइभ इन गरेका थिए गिबिना मगर पछिल्लो समयका एउटा त्यस्ता पात्र थिए जसले सहयोगको फरक धारबाट आफ्नो छुट्टै पहिचान सँगसँगै उनले सहयोग गरेका थिए दुखी गरिब पीडितको लागि भगवानको रूपमा आएका गिबिना मगर यति बेला उनी आफै स्वयं बिरामी रहेका छन् पेसाले शिक्षिका रहेका गिबिना मगरलाई सायदै नचिन्ने प्रयोगकर्ता कमै होलान् सोसियल मिडियामा जति धेरै प्रयोगकर्ता सक्रिय छन् त्योभन्दा धेरैलाई उनले चिन्ने गर्दछ सोसियल मिडियामा सक्रिय प्रयोगकर्ताको रूपमा छवि बनाएका गिबिना मगर यति बेला बिरामी परेपछि उनले रुँदै टिकटक लाइभमा एक भिडियो पनि हालेका थिए जुन भिडियो यति बेला सामाजिक सञ्जालमा निकै धेरै सेयर भएको पाइएको छ भने उनको फ्यान फलोसले यो जान्न चाहिरहेका छन् र उनले आफूलाई पुरानै रोग फर्किएको भने तापनि के रोग थियो भन्ने कुरा खुलाएका छैनन् यति बेला सक्रिय प्रयोगकर्ता र उनको फ्यान फलोसले भने उनको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन् तर गिबिना मगर त्यसपछिबाट भने उनी आएका छैनन् र उनको बारे कुनै पनि समाचार बाहिरिएको छैन उनलाई के भएको हो भन्ने कुरा आधिकारिक रूपमा पुष्टि पनि भएको छैन गिबिनालाई जे होस् जे भए भने चाँडै निको होस् र यदि तपाईँ पनि उनको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर होला र किबिनाको फ्यान फलोसलाई अझ धेरै जानकारी होला साथै उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्न भनी होला